नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम प्रत्येक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np, अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू रेडियो नेपालको न्युज पोर्टलको अडियो सङ्ग्रहमा गएर जुनसुकै बेला सुन्न सकिन्छ। साहित्य संसार कार्यक्रममा आज हामी साहित्यकार कवि रिमा केसीसँग संवाद गर्छौँ। उहाँको साहित्य लेखनको सन्दर्भमा कुराकानी गर्छौँ र उहाँका रचनाहरू सुन्छौँ। साहित्यकार रिमा केसी यतिखेर रेडियो नेपालको स्टुडियोमा हुनुहुन्छ। उहाँको प्रकाशित सङ्ग्रहहरूको कुरा गर्दा यात्रामा अक्षर कविता सङ्ग्रह प्रकाशित भएको छ र अमृता प्रितमका छानिएका कविताहरू अनुवाद कविता सङ्ग्रह यो पनि भर्खरै मात्र प्रकाशित भएको छ। उहाँलाई स्वागत गर्दै संवाद सुरु गरौँ। यहाँलाई स्वागत छ रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। नमस्कार। सर्वप्रथम सुरुवातमा यहाँको एउटा कविता सुनौँ अनि संवादमा अघि बढौँला। हुन्छ, कविताबाटै सुरु गर्छु। मेरो यो 2075 सालमा प्रकाशित कविता यात्रामा अक्षरबाट म एउटा कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ वनफुल। वनफुल। म एउटा वनफुल, छोपिएको छु झाडी र बुट्यानमा, बाँधिएका छन् मेरा हात गोडा, जेलिएको छु सम्बन्धको कठोर जन्जिरमा, निमोठिँदैछन् रहरका कोपिला, आगोमा जलिरहेछन् सपना। जिउँदो छु म तर प्राण छैन, सबै छन् तर आफ्नो कोही छैन। कोही नहुनु र भए जस्तो हुनु फरक रहेछ। आँखाको डिलबाट खसेको मुटु देख्ने कोही छ, फैलिएका छन् स्वार्थी लहरा मात्र पहराभरि। नाम नपाएको म एक जङ्गली फुल, सद्भाव देखाए झैँ भमरा नजिक हुन्छन् केही पल, लुटिएको खुसी दिने भीष्म प्रतिज्ञा गर्छन्, सपना फिर्ता ल्याउने आश्वासन दिन्छन् र आफै गर्छन् आत्मदाह। मसित अङ्कुराएका आशाले गर्छन् सँगै आत्महत्या, पानीको फोका झैँ जब निमेषमै फुट्छन् जिजीविसा, यो सहरभरि समाचारमा फैलिन्छ, मैले बाँडेको प्रेम रसमा भयानक विष थियो। अनकन्टार पहराको बीचमा बिताइरहेछु म कैदी जीवन, मलाई कुनै गुनासो छैन सुगन्ध छर्न नसकेकोमा। दुनियाँले चाहे जे गरोस् मसित, सारालाई भनेर मर्छु, प्रकृति म तिम्रो पागल प्रेमी। म कसैको गमलामा फुल्न नसकेर के भो, कसैको सुन्दर बगैँचामा नमुस्कुराएर के भो, म फुलेपछि नै खुल्छ वन, फुल्छ वन, म एक वनफुल, सिर्फ वनफुल। तिम्रो आँखामा फुल्न नसकेर के भो, फुलिरहेकै छु आफ्नै जीवनको अक्करे भिरमा। धन्यवाद। हजुर, यहाँको सुन्दर कविता वाचनको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ कवि रिमा केसीज्यू। यहाँको अघि मैले सुरुमा नै कुरा गरेको थिएँ, यात्रामा अक्षर कविता सङ्ग्रह र अमृता प्रितमका छानिएका कविताहरूको अनुवाद कविता सङ्ग्रह भर्खरै प्रकाशित भएको छ, होइन? त्यसपछि चाहिँ साहित्यिक रूपमा हिजो आजको दिनचर्या चाहिँ कसरी अघि बढिरहेको छ? अहिले तत्कालै त अब यस्तै यही किताबकै प्रचार प्रसार अनि यसो कार्यक्रमहरू त्यस्तैमा बिताइरहेको छु अहिले त। हजुर, खासै अरू केही पनि छैन। साहित्य लेखन सुरु गर्दाको प्रारम्भिक दिनलाई स्मरण गर्दा चाहिँ आज कस्तो लाग्छ? यहाँको दुईटा कविता सङ्ग्रह आइसक्यो भनौँ न, एउटा अनुवाद कविता सङ्ग्रह, एउटा आफ्नै मौलिक लेखन कविता सङ्ग्रह आइसकेको छ। हजुर, अब त्यति बेला त मलाई अब साहित्य भन्ने नै थाहा थिएन। त्यति बेला त एकदमै अब भर्खरको बच्चा जस्तै थिएँ भनौँ, होइन? अब मलाई चाहिँ लेख्न मन लाग्थ्यो, अब मनको भावनाहरूलाई पोख्न मन लाग्थ्यो। अनि अब म कवि नै हुन्छु, साहित्यकार नै हुन्छु भनेर पनि मैले लेखिनँ त्यति बेला चाहिँ। यत्तिकै आफ्नो खुसीको लागि चाहिँ म लेख्थेँ त्यति बेला, यत्तिकै पोख्थेँ, एउटा पोख्ने माध्यम भएको थियो शब्दहरू। अहिले चाहिँ अलिकति साहित्य के हो, कविता के हो, त्यो चाहिँ जे होस् बुझेको छु भनौँ। अहिले चाहिँ धेरै नै खुसी छु त्यति बेला भन्दा। त्यति बेला त अब त्यति धेरै ज्ञान थिएन, अहिले चाहिँ
थोरै भए पनि ज्ञान छ। हजुर, यहाँको बाल्यकाल चाहिँ कस्तो थियो? बाल्यकालको परिवेश चाहिँ कतिको साहित्यिक थियो? बाल्यकालको कुरा गर्नुपर्दा म चाहिँ भारतमा जन्मिएँ। मेरो बुवा चाहिँ इन्डियामै सर्भिस गर्नुहुन्थ्यो सरकारी। हजुर। त्यसैले म उता जन्मिएँ अनि पछि यस्तै 12-13 वर्षको उमेरमा चाहिँ म नेपाल आएँ। अनि त्यति बेला चाहिँ मलाई अलिकति अनौठो लाग्थ्यो त्यहाँको परिवेशमा जन्मेर हुर्किएपछि। नेपालमा आइसक्दा चाहिँ डाँडा पाखा खोला नाला अनि त्यो प्रकृति अनि त्यो एक्लोपन एकदमै खुसी लाग्थ्यो मलाई, एकदम रमाउँथेँ, एकदम मन पर्थ्यो। अनि सायद म यो साहित्यतिर तिनै कुराहरूले गर्दा आकर्षित भएर लेख्न थालेँ जस्तो लाग्छ मलाई। हजुर, कविता लेख्दा लेख्दै कविता अनुवादतिर लाग्नुभयो होइन? केले आकर्षण गर्यो अनुवादमा लाग्न चाहिँ? अनुवाद नै गर्छु भनेर यो अनुवादतिर चाहिँ मैले कलम चलाइनँ। मलाई चाहिँ मुख्यतया यो कविताहरू धेरै नै खोजी खोजी पढ्ने अनि नयाँ नयाँ कविहरूको कविताहरू पढ्ने क्रममा चाहिँ मैले अमृता प्रितमका कविताहरू पढ्न पाएँ। अनि मैले चाहिँ उहाँका कविताहरूलाई चाहिँ मलाई मन परे, धेरै नै छोएँ। त्यसैले मैले चाहिँ आफ्नो खुसीको लागि मैले अनुवाद गरेर यत्तिकै फेसबुकमा पोस्ट गर्थेँ। त्यसरी चाहिँ एउटा लोभ पलायो भनौँ। अनि त्यसको फलस्वरूप अहिले मैले यो अमृता प्रितमको छानिएका कविताहरूको सङ्ग्रह चाहिँ निकालेँ। एउटा कुरो नि, जस्तो यहाँले पनि भन्नुभयो होइन, अमृता प्रितमका कविताहरू मन पर्यो, त्यसपछि उहाँका कविताहरू अनुवाद गरेर सामाजिक सञ्जालमा पोस्ट गर्दै गर्दा कविता सङ्ग्रह नै निकाल्ने योजना बन्यो। त्यसैबाट कविता सङ्ग्रह पनि यहाँले प्रकाशित गरिसक्नु भएको छ, अमृता प्रितमका छानिएका कविताहरू भनेर होइन। अनुवाद साहित्यको सुरुवातमै भारतीय प्रसिद्ध कवि होइन, जसको चाहिँ 100वटा भन्दा बढी सङ्ग्रहहरू, साहित्यिक सङ्ग्रहहरू प्रकाशित भएका छन्, उहाँको कविताको अनुवाद गरेर प्रकाशन गर्ने सोच चाहिँ किन आयो? अमृता प्रितमको नै कविता प्रकाशित गरेर अथवा अनुवाद गरेर? हजुर, एउटा कुरा त के हो भने आफूलाई जसको मनपर्छ अथवा जसको कविताहरूले धेरै छुन्छन् त्यही प्रति नै आकर्षित हुने त्यो स्वाभाविक नै हो होइन। अनि मलाई चाहिँ उहाँका कविताहरू चाहिँ अलि विशेष नै लागे। सायद मलाई उहाँका कविताहरूले एकदमै छोए। त्यसैले मैले उहाँको कविताहरू अनुवाद गर्ने क्रममा अब म किताब नै निकाल्छु भनेर चाहिँ मैले लागिनँ। तर मलाई चाहिँ उहाँका कविताहरू पढ्ने क्रममा अनि उहाँको जीवनी पनि पढ्न पाएँ मैले। त्यसले गर्दाखेरि चाहिँ उहाँको जुन त्यो आफू बाँचेको जिन्दगी थियो, त्यही जुन त्यो यथार्थता थियो, उहाँ जस्तो विद्रोहको जिन्दगी बाँच्नुभयो त्यस्तै नै त्यो कवितामा उतार्नुभयो के, साहित्यमा उतार्नुभयो। त्यसले पनि मलाई एउटा आकर्षण गर्यो। अनि त्यस कारण चाहिँ मैले सायद अमृतालाई नै छान्न पुगेँ। तपाईँले अनुवाद गर्नुभएको उहाँकै कविताहरूबाट एउटा चाहिँ कविता सुनाउ न, अमृता प्रितमका छानिएका कविताहरूबाट। हुन्छ, मैले चाहिँ उहाँको पहिलोचोटि अमृता प्रितमलाई चिनाउने जुन कविता मैले पहिलोचोटि पढेँ सुने, म त्यही कविता चाहिँ सुनाउँछु। हुन्छ कविजी। कविताको शीर्षक छ म तिमीलाई फेरि भेट्नेछु। म तिमीलाई फेरि भेट्नेछु, कहाँ कसरी थाहा छैन। सायद तिम्रा कल्पनाहरूको प्रेरणा बनेर तिम्रो क्यानभासमा ओर्लिनेछु, अथवा तिम्रो क्यानभासमा एउटा रहस्यमय रेखा बनेर चुपचाप तिमीलाई हेरिरहनेछु। म तिमीलाई फेरि भेट्नेछु, कहाँ कसरी थाहा छैन। या सूर्यको तेज बनेर तिम्रो रङ्गमा घुलिरहनेछु, अथवा रङ्गहरूको अङ्गालोमा बसेर तिम्रो क्यानभासमा फैलिनेछु। थाहा छैन कहाँ कसरी, तर तिमीलाई पक्कै भेट्नेछु। या एउटा चस्मा बनेर जसरी झरनाबाट पानी उड्छ, म पानीको थोपा तिम्रो शरीरमा दल्नेछु अनि एउटा शीतल अनुभूति बनेर तिम्रो छातीमा टाँसिनेछु। म अरू केही जान्दिनँ, मात्र यति जान्दछु कि समयले जे गर्नेछ यो जन्म मेरो साथै चल्नेछ। यो शरीर सकिएपछि सबै कुरा सकिन्छन्, तर यादका धागाहरू ब्रह्माण्डका पलहरू जस्तै हुन्छन्। म तिनै पलहरूलाई छान्नेछु, तिनै धागोहरूलाई बटुल्नेछु। म तिमीलाई फेरि भेट्नेछु, कहाँ कसरी थाहा छैन। म तिमीलाई फेरि भेट्नेछु। धन्यवाद। हजुर, म तिमीलाई फेरि भेट्नेछु, अमृता प्रितमको कविता यहाँले अनुवाद गर्नुभएको कविता सुनाउनु भयो। अनुवादको कुरा गर्दा एउटा कुरा यहाँको अनुभव पनि जान्न मन लाग्यो। साहित्यिक कृतिलाई अथवा हुनु त्यसमाथि पनि कवितालाई अनुवाद गर्दाको अनुभव चाहिँ कस्तो रह्यो? मलाई त एकदमै रमाइलो लाग्यो। अब अलिकति अनुवादको क्रममा कठिनाइ आउने कुरा, अब कुनै शब्दहरूको अर्थ नबुझ्ने कुरा, नजान्ने कुरा,
अलिकति गाह्रो हुने कुरा त छँदैछ। तर मलाई त मैले यो कविता सङ्ग्रहमा जुन कविताहरू समेटेँ ती कविताहरू चाहिँ मैले आफूलाई मनपर्ने कविताहरू नै छानेर राखेँ मैले यसमा, होइन। अमृता प्रितमका धेरैवटा किताबहरूबाट अनि मैले गुगलबाट पनि कति खोजेर मैले आफूलाई मनपर्ने कविताहरूको सङ्कलन मात्रै निकालेँ, होइन। त्यसमा पनि आफूलाई मन परेका कविताहरू मात्रै अनुवाद गर्न पाउँदा त एकदमै खुसी नै लाग्यो। अनि जुन हिन्दीमा मैले पढेर बुझेँ त्यसलाई नेपालीकरण गर्दा झन् मजा आयो, रमाइलो लाग्यो मलाई चाहिँ। हजुर हजुर, जस्तो यहाँको कुरा गर्दा यहाँले अघि पनि थोरै त बताइसक्नुभयो, होइन। साहित्यिक यात्रा प्रारम्भको कुरा, आकर्षणको सन्दर्भ, यहाँको पहिलो रचना, पहिलो कविता होस्, कथा होस्, निबन्ध होस् अथवा जेसुकै होस्, होइन, आफ्नो जीवनमा पहिलो लेखेको साहित्यिक रचना प्रकाशित भएर आफ्नो हातमा परेर त्यसलाई पढ्दाको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ? एकदमै त्यो चाहिँ अनौठो नै, एकदमै खुसी पनि लाग्यो। त्यो कुरा चाहिँ मेरो पहिलो कविता चाहिँ शारदा मासिकमा वनफुल भन्ने नै छापिएको थियो। अनि त्यति बेला चाहिँ मैले अब पहिला पहिला शारदा मासिकको हामी किताबहरूमा शारदा मासिकको नाम पढ्दा एकदम कस्तो खुसी लाग्थ्यो नि त। त्यो पत्रिकामा मेरो कविता आउनु भनेको त एकदम ठुलो हो जस्तो लाग्यो। अब हुन पनि त्यति बेलाको लागि त मेरो लागि एकदम ठुलो कुरा थियो नि त। अनि पहिलोचोटि शारदा मासिकमा वनफुल भन्ने कविता आउँदा चाहिँ मलाई एकदम धेरै खुसी लागेको थियो। फेरि यात्रामा अक्षरबाट एउटा कविता सुनौँ। हुन्छ, यहाँका रचनाहरूलाई नै हामी प्राथमिकता दिन्छौँ। यो कविताको शीर्षक छ मौन प्रेम। म महाशून्यमा खसेको तारा, भुइँ कुहिरोले निलेको चाँदनी। जब तिमी खोजिरहेका हुन्छौ प्रभातमा शिशु घाम, म तिम्रो मन पढेर मौनतामै मुस्कुराइदिन्छु मुसुक्क, र तिम्रो निर्दोषिताले रुज्दछु निथ्रुक्क। तिम्रा आँखाले जब पढ्छन् मलाई, बुझ्छन् या बुझ्दैनन् भाषा, सुटुक्क हेर्छन्, तिमीलाई अभाव हुन्छ मेरो, तिमीलाई खडेरी लाग्छ शीतल प्रेमको। तिमी घरिघरि यताउति गर्दै खोजिरहन्छौ हराएको पूर्णिमाको चाँदनी, पर्खालहरू उभिन्छन् बीच बीचमा भयानक, तिमी डराउँछौ अतालिन्छौ पर्खालसित, म मिठो काउकुती जगाउँदै बाँचेकी छु। चञ्चल चञ्चल मेरो मन तिम्रो आवेगले चङ्गा बनाएपछि बेसरी उड्दैछ माथि माथि। आधी बेहेरीमै छ जीवन, घरि फस्छु ठुलो भुमरीभित्र, घरि निसासिँदै निस्किन्छु छालसँगै। मलाई कस्तो कस्तो काँडाले घोज्छ, दुख्छ चसक्क, तर यो दुखाइ पनि कति प्रिय। कस्तो कस्तो आगोमा जल्छु, यो जलन कति शीतल। म परबाट शून्यतामै चियाउँछु, तिमीलाई आँखा तरेझै गर्छु, तिम्रो मौन प्रेमलाई मौन स्वीकृति दिन्छु। बन्द ओठको भाषा झनै बुझ्न सजिलो, म चुपचाप पढिदिन्छु प्रेमको भाषा। मेरो लागि तिमी प्रेमको परिभाषा। मौन छ हाम्रो प्रेम, मौनतामै चलिरहन्छ यो प्रेम। जब मौनता खुल्छ र पोखिन्छ त्यति बेलै हुन्छ सायद प्रेमको मृत्यु। म लेख्न खोजिरहेछु एउटा मौन प्रेम, मौनतामै बाँचिरहोस् एउटा जीवन्त प्रेम, धरती आकाश जस्तो, आगो र उज्यालो जस्तो। धन्यवाद। हजुर, मौन प्रेम यात्रामा अक्षर कविता सङ्ग्रहबाट यहाँले आफ्नो कविता सुनाउनु भयो, मौन प्रेम। यात्रामा अक्षर कविता सङ्ग्रहलाई हजुर तपाईँ आफैले स्वमूल्याङ्कन गर्दा चाहिँ के पाउनुहुन्छ? त्यसलाई स्मरण गरौँ न। त्यसमा भएका कविताहरूलाई कस्तो लाग्छ? अब अहिले त यो त मेरो पहिलो कविता सङ्ग्रह हो, होइन। हजुर। अनि अब त्यति बेला चाहिँ यी कविताहरू नै एकदमै भयङ्कर लाग्थे, होइन। अहिले चाहिँ अलिकति त्यसमा भएका कमी कमजोरी औँलाउने क्षमता चाहिँ भयो सायद। त्यसले गर्दाखेरि कुनै कुनै कविताहरू चाहिँ अलिकति अझै माझिनुपर्ने थियो कि जस्तो लाग्छ। अनि कुनै कुनै कविताहरू चाहिँ ठिक छन् जस्तो लाग्छ। जे होस् अहिले ब्यालेन्समै बुझिरहेको छु भनौँ। हजुर, कविता लेख्दा र अनुवाद गर्दा चाहिँ केमा आनन्द पाउनुहुन्छ यहाँ? यस्तो अब अनुवाद भनेको छुट्टै कुरा हो। जुन लेखनमा हुन्छ त्यतिको आनन्द अनुवादमा चाहिँ आउँदैन, किनभने अब आफ्नो सृजना गर्नु, अब आफ्नो छोराछोरीको जति प्रेम हुन्छ, होइन, अर्काको छोराछोरीको त्यति धेरै माया त हुँदैन नि। त्यो एउटा मातृत्व भित्रबाट आउनुपर्छ जस्तो लाग्छ, फिलिङ्स त्यस्तै फरक हुन्छ। हजुर, तपाईँलाई नेपाली साहित्यका कविहरूका कसका कृतिहरू चाहिँ पढेर आफू साहित्यमा भन्न प्रभावित हुनुभयो जस्तो लाग्छ यहाँलाई?
यस्तो म चाहिँ कविता पढेर कवि भएको चाहिँ होइन, म चाहिँ आफै लेख्दै जाने क्रममा अनि पछि चाहिँ मैले पढेँ। सुरुवाती कालमा चाहिँ मैले कविता पढेर कवि चाहिँ भएन, अनि पछि मैले पहिला सुरुमा चाहिँ म कविताहरू लेख्थेँ, फेसबुकमै पोस्ट गरेर आउँथेँ होइन। अनि कतिपय साथीहरूले, अब पढ्ने पाठकहरूले चाहिँ पारिजातका जस्तो शब्दहरू लेख्नुहुन्छ तपाईँ त भनेर भन्नुहुन्थ्यो। अब मलाई भन्दा पनि अहिले खासमा लाज लाग्छ, मैले त्यति बेला पारिजातको सिरिजको फुल पढेको थिएँ है, तर कविताहरू मैले कुनै पनि पढेको थिएन। अनि पछि मैले यस्तै कार्यक्रमहरूमा जाने बेलामा चाहिँ एउटा कार्यक्रममा मण्डलामा चाहिँ मैले पारिजातको जन्म जयन्तीमा पारिजातको एउटा कविता पढ्ने अवसर पाएँ कि। अनि त्यहाँभित्र कुनै त्यो आक्रोशका, विद्रोहका त्यो कुनै शब्दहरू छ नि, शैली र शब्दहरू मैले पाएँ कि सेम। अनि त्यही भएर मान्छेले सायद मलाई त्यस्तो भनेका रहेछन् भनेर मैले पछि मात्रै थाहा पाएँ। यो अनुवाद कविता नै एउटा सुनाउ न त यहाँको। हुन्छ, पक्कै। यो चाहिँ अमृताको प्रेमको बारेमा त थाहा छ होला हजुरलाई होइन? सायद यो पछिल्लो समयमा लेखिएको कविता हो जस्तो लाग्छ मलाई। एउटा भेट कविताको शीर्षक। म चुप, शान्त र अटल उभिएकी थिएँ। केवल तुफान थियो नजिकै बगिरहेको समुद्रमा। थाहा छैन समुद्रलाई के विचार आयो, उसले तुफानको एउटा थैलो बाँध्यो, मेरो हातमा थमाइदियो अनि हाँसेर टाढा भइदियो। अचम्भित थिएँ तर उसको चमत्कार अपनाइसकेँ। थाहा थियो यस्ता घटना कैयौँ शताब्दीमा हुने गर्छन्। लाखौँ विचार आए मस्तिष्कमा चलमलाए, तर उभिरहेँ यसलाई लिएर, अब मेरो सहर कसरी जाउँ? मेरो सहरको हर गल्ली साँघुरो, मेरो सहरको हर छत होचो, मेरो सहरको हर भित्तो फोहोर। सोचेँ यदि तिमी कतै भेटिन्थ्यौ भने समुद्रले जस्तै यसलाई छातीमा राखेर हामी दुई किनारा चाहिँ हाँस्न सक्थ्यौँ अनि होचा छत र साँघुरा गल्लीहरूको सहरमा बस्न सक्थ्यौँ। तर पुरै दिन तिमीलाई खोज्दैमा बित्यो। मैले मनको जलनको अन्तिम घुट्की पिएँ। म एक्लो किनारालाई भत्काइदिएँ। अनि जब दिन ढल्न लाग्यो समुद्रको तुफान समुद्रलाई नै फिर्ता गरिदिए। जब रात पर्न थाल्यो अनि तिमी भेटियौ, तिमी पनि उदास, चुप, शान्त र अटल। म पनि उदास, चुप, शान्त र अटल। केवल तुफान छ टाढा बगिरहेको समुद्रमा। धन्यवाद। एउटा भेट। यहाँले अमृता प्रितमका छानिएका कविताबाट यो कविता सुनाउनु भयो। यहाँ एउटा नारी हस्ताक्षर, नेपाली साहित्यमा अहिले त नारी हस्ताक्षरको नि सङ्ख्यात्मक रूपमा निकै वृद्धि भएको पाउँछौँ हामी होइन? हजुर। उहाँहरूको लेखनको अवस्था के छ अनि गुणस्तरको हिसाबले के पाउनु भएको छ? अब त्यसरी मैले अरूको लेखनमा त्यो कम्पेयर गर्न त म त्यति सक्षम छु जस्तो मलाई लाग्दैन होइन? हजुर। जे होस् पछिल्लो समयमा चाहिँ एकदमै राम्रो कविहरू पनि हुनुहुन्छ, महिलाहरू एकदम सशक्त रूपमा लेख्नेहरू पनि हुनुहुन्छ होइन? अब त्यो त आफ्नो रङ्ग हुन्छ, आफ्नो सुगन्ध हुन्छ, फुलहरूमा जस्तै त हो कविहरूमा पनि सबैको आफ्नो हुन्छ नि त शैली। हजुर। बिम्ब आफ्ना हुन्छन्, सुन्दरता आफ्नो हुन्छ। अब पढ्नेलाई कुनै कविका कविता हजुरलाई मन पर्न सक्छन्, मलाई मन नपर्न सक्छन्। अब कसैको मलाई मनपर्ने हजुरलाई मन नपर्न सक्छन्। त्यस्तै हो, त्यो त विविधता त आफ्नो हुन्छ नै। र अब अमृता प्रितमसँग कम्पेयर गर्ने खालका चाहिँ नेपालमा मैले चाहिँ त्यति धेरै पाएको छैन अहिलेको पुस्तामा भनौँ। जस्तो साहित्यमा लाग्न महिलाहरूलाई कतिको सहजता छ, असहजता अहिलेको सन्दर्भमा, आजको वर्तमानको सन्दर्भमा? अब सहजता र असहजता भने आफै पनि त्यसमा लागिरहनु भएको छ होइन? के अनुभव गर्नु भएको छ? सजिलो त कुनै पनि क्षेत्रमा छैन होइन? अब गाह्रो त एकदमै गाह्रो नै छ। अब पुरुषहरूको तुलनामा महिलाहरू कुनै पनि क्षेत्रमा अगाडि आउनु भनेको त एकदमै गाह्रै कुरा हो। त्यो पछिल्लो समयमा बरु त्यति धेरै अपर्च्युनिटीहरू पनि थिए होइन? अहिले चाहिँ एकदमै त्यो कम्पिटिसन चाहिँ बढिरहेछ भन्छु मैले चाहिँ होइन? तर सहजता चाहिँ छैन, गाह्रो चाहिँ छ अहिलेको पुस्ता भए पनि। अब पछिल्लो पुस्ताहरूमा चाहिँ कम आउनुहुन्थ्यो होइन महिलाहरू, अहिले पछिल्लो पुस्तामा चाहिँ अलिक सजिलो छ होइन? तर त्यति धेरै सजिलो पनि छैन, गाह्रो त हुन्छ नि पुरुषको तुलनामा। अब सबै कुरा भ्याउनुपर्छ। जस्तो अब घरकै कुरा गरौँ, जति नै लेखनमा आओस् अथवा भाषणमा आओस् त्यो रियालिटीमा चाहिँ त्यति लागु भएको जस्तो चाहिँ मलाई लाग्दैन। कतिपय नारी स्रष्टाहरूले भन्नुहुन्छ नि पुरुषहरूले चाहिँ नारीहरूले लेखेकोलाई त्यति महत्त्व दिँदैनन् भन्ने पनि कुरा गर्नुहुन्छ, के लाग्छ यहाँलाई? त्यस्तो छ होइन? त्यो त यस्तो मान्छेको बुझाइ हो होइन? अब हल्का तरिकाले बुझ्ने त्यो त अब यस्तो पनि हो। अब आमा
हुनेलाई भइसकेकोलाई जति आमाको बारेमा त्यो थाहा हुन्छ, फिलिङ्स हुन्छ, त्यति बाउलाई चाहिँ हुँदैन नि त। सायद त्यसरी हल्का बुझेको हुनुपर्छ सायद। हजुर हजुर, म चाहिँ त्यसरी बुझ्छु। फेरि पनि यहाँको अनुवादको अनुभवतर्फ नै मेरो एउटा जिज्ञासा, जस्तो विभिन्न विधाका 100 भन्दा बढी पुस्तकहरू प्रकाशित गरिसक्नुभएकी भारतीय सुप्रसिद्ध साहित्यकार अमृता प्रितमको जुन तपाईँलाई मन परेका कविताहरू यहाँको शब्दमा होइन, त्यसलाई छानेर अनुवाद गरिरहँदा नेपाली साहित्यका कृतिहरूको अनुवादको अवस्था चाहिँ के पाउनु भएको छ नेपालीबाट अन्तर्राष्ट्रिय भाषामा र नेपालकै पनि विभिन्न भाषाहरूमा भनौँ न? अब यस्तो त्यो त मार्केट पनि छैन होइन नेपालको, अनि नेपालका कविता हुन् अथवा कुनै पनि साहित्यिक कृतिहरू हुन्, अब त्यो अनुवाद हुनुपर्छ विभिन्न भाषाहरूमा, त्यो चाहिँ अब जसले पनि चाहन्छ होइन। तर पछिल्लो समयमा केही पुस्तकहरू चाहिँ जस्तो इङ्ग्लिसमा पनि भइरहेछन् अथवा हिन्दी विभिन्न भाषाहरूमा पछिल्लो समयमा चाहिँ जे होस् सुरुवात चाहिँ राम्रो देखिरहेको छु मैले होइन। तर त्यतिले मात्रै पुग्दैन, त्यो हुनु चाहिँ पर्छ नै, र त्यो चाहिँ हामीले पनि सुरु गर्नुपर्छ जस्तो लाग्छ। जस्तो यहाँले अनुवाद गर्नुभयो नि होइन, हिन्दी साहित्यबाट नेपाली साहित्यमा अनुवाद गर्नुभयो, नेपाली साहित्यमा हिन्दी साहित्यको प्रभाव चाहिँ कतिको परे रहेछ, के पाउनुभयो? नेपाली साहित्यमा हिन्दी साहित्यको प्रभाव भन्नुभयो। अब त्यो त यस्तो देश भूगोलले छेक्ने त कुरा आउँदैन। करिब हिन्दी र नेपाली साहित्यको चाहिँ हरेक कुरा, जस्तो संस्कृति मिल्छ, धर्म मिल्छ होइन, अनि भौगोलिक हिसाबले पनि धेरै कुराहरू मिल्छ के, विचार मिल्छ, जस्तो अब रहन सहन संस्कृति पनि करिब मिल्छ के। त्यही भएर मैले चाहिँ त्यति धेरै फरक चाहिँ मैले पाएन, उस्तै छ। जस्तो अब मान्छेका भावनाहरू लेखिने, मान्छेको भोगाइहरू, अब जो दुःख हरेक कुराहरू, जस्तो अब महिलाहरूकै, म अब मेन त महिलाहरूकै पक्षमा पढ्छु पनि, लेख्न पनि रुचाउँछु होइन। जस्तो अब उनीहरूले भोग्नु परेका पीडाहरू, उनीहरूले भोगेको जिन्दगी करिब उस्तै मिल्छ के। त्यही भएर त्यति धेरै फरक चाहिँ मैले पाउँदिनँ। हजुर, रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत तपाईँका सिर्जनाका पाठक भनौँ, तपाईँका कविताका पाठक र रेडियो नेपालका श्रोताहरूलाई के भन्नुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने कविताहरू पनि पढिदिनुहोस् भन्छु होइन। अब जस्तो नेपालको परिवेशमा जस्तो उपन्यासहरू चाहिँ धेरै पढिन्छ, धेरै बिक्रीको हिसाबले पनि मार्केट पनि धेरै छ, कविताहरूको चाहिँ कम छ। खास त मूल्यको हिसाबले पनि उपन्यासहरू, कथाहरू, अन्य कृतिहरूभन्दा कविताहरू सस्तो पनि पर्छन् होइन। तर यिनीहरूलाई पढेर बुझ्न चाहिँ सजिलो छ क्या, खास भन्यो भने धेरै समय पनि लाग्दैन, र थोरै सानो कवितामा धेरै कुरा लेखिएको हुन्छ कि। तर त्यसलाई चाहिँ पढिदिनुहोस् भन्छु म चाहिँ। तपाईँको अनुभवमा चाहिँ कविताका पाठक कम हुनुको कारण चाहिँ के रहेछ त? सायद बुझ्दैनन् जस्तो लाग्छ आम मान्छेहरूले, सायद शब्दहरू बुझ्दैनन्। अनि पछिल्ला समयमा लेखिएका कविताहरूमा त्यो एउटा के अरे शब्दहरू पनि अलिकति जटिल शब्दहरू छानेर लेख्ने, अनि अलिकति आम मान्छेले पनि नबुझ्ने खालको कविताहरू लेखिने भएको हुनाले सायद त्यस्तै त्यो चल्दै आयो सायद जस्तो लाग्छ मलाई। हजुर, तपाईँको यात्रामा अक्षर कविता सङ्ग्रहबाट फेरि पनि एउटा कविता सुनाउँ, त्यसपछि हामी छुट्टिन्छौँ। हुन्छ, म यो कविता सुनाउँछु। कविताको शीर्षक छ ईश्वर र मान्छे। ईश्वर र मान्छे। हजुर, म आगोमा जलिरहेँ, फलाम झैँ निर्मम चुटिएँ, तिमी रमिता हेरिरह्यौ कि म गजबको तमासा थिएँ। लेख्दै गयौ म जलेको गजल, गाउँदै गयौ प्रीत मरेको मेरो उदास गीत। ईश्वर बनाई पुजे राखेर मनको आसनमा, तिमी मन्दिरबाट निस्कियौ र भयो एउटा ईश्वरको अवसान दुनियाँबाट। म त्यही ईश्वरको मृत्युमा लेख्न बसेको छु एउटा शोक गीत। ए सङ्गीतकारहरू, भरिदेऊ एउटा यस्तो रिमझिम धुन, ईश्वरहरूले फेरुन् जुनी र बनुन् मान्छे। ईश्वरहरूले फेरुन् जुनी र बनुन् मान्छे, कि देख्न सकुन् साराले मान्छेहरूको छातीमा ध्यानमग्न ईश्वर। धन्यवाद। ईश्वर र मान्छे। हजुर, यहाँले छोटो मिठो कविता वाचन गरेर सुनाउनु भयो। रेडियो नेपालबाट आदरणीय श्रोताहरू, साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। कवि रिमा केसीसँग संवाद गर्दै थियौँ हामी, उहाँका रचनाहरू पनि सुन्यौँ हामीले।
कवि रिमा केसीज्यू रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। रेडियो नेपालको स्टुडियोसम्म आएर आफ्ना साहित्यिक धारणाहरू, आफ्नो साहित्य लेखनको अनुभव र केही कविताहरू पनि यहाँले वाचन गरेर सुनाउनुभयो। अनुवाद गरिएका केही कविताहरू र आफ्नै मौलिक केही कविताहरू पनि यहाँले वाचन गरेर सुनाउनुभयो। समय र संवादको लागि रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण मेरो आवाज, मेरा कविता सुन्नुहुने सबै श्रोताहरूलाई पनि एकदम मनदेखि आभार व्यक्त गर्दछु र मलाई यहाँसम्म आएर आफ्ना कविता सुनाउने मौका दिनुभयो, मलाई बोल्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई हार्दिक आभार र यो सबै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्। आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा प्रतिक्रियाको अपेक्षा गर्दछौँ। कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, मार्गनिर्देश गर्नेछ। त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल हो sahityasansar.radionepal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद ओस्ती यहाँहरूसँग बिदा माग्छु। नेपाली साहित्यको श्रीवृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।